हेलो एभ्रिवान। आज हामी कम्प्युटरमा कसरी हात किबोर्डमा कसरी टाइप गर्ने र कसरी हात राख्ने भनेर सिक्दैछौँ। अब कम्प्युटरमा टाइप गर्नुभन्दा अगाडि हामीले फर्स्टमा कम्प्युटरमा एमएस वर्डलाई ओपन गर्ने। त्यसको लागि फर्स्टमा स्टार्टमा जाने। स्टार्टमा गएपछि अल प्रोग्राममा जाने। त्यहाँ गएर माइक्रोसफ्ट अफिसमा जाने। माइक्रोसफ्ट अफिसभित्र माइक्रोसफ्ट अफिस वर्ड 2007 भन्ने हुन्छ, त्यसमा गएर क्लिक गर्न सकिन्छ। अथवा अर्को मेथड चाहिँ स्टार्टमा गइसकेपछि सर्च अथवा रनमा गएर त्यहाँ गएर विनवर्ड टाइप गर्ने, WINWORD विनवर्ड टाइप गर्ने र पेस्ट इन्टर गर्ने। यति गरेपछि एमएसवर्ड ओपन हुन्छ। ओपन भइसके पछाडि अब हात राख्दाखेरि सबभन्दा पहिले दुईवटा औँलालाई यसलाई एफ र जेमा राख्ने। त्यसपछि पालैसँग औँलाहरू मिलाउन जाने। जसरी हरेक औँला मिल्छ र बिचमा चाहिँ दुईवटा ग्याप रहन्छ। अब सुरुमा टाइप गर्दा हामीले कान्छी औँलादेखि सुरु गर्ने। जसरी A S D F G स्पेस। अब यता फेरि पछाडि कान्छी औँला सेमिकोलन L K J H स्पेस। बुढी औँलाले स्पेस गर्छौँ र यो थिच्दाखेरि अरू सबै औँलाले एक एकवटा थिचिन्छ। जस्तै A S D F र यो औँलाले चाहिँ यतापट्टि जीसम्म थिचिन्छ, बडी थिचिन्छ। यता त्यस्तै सेमिकोलन L K J H स्पेस दुईवटा गरिदिन्छ। अब यो होम की भयो। टप कीमा पनि त्यस्तै गरी Q W E R T झन् डबल भयो। यतापट्टि P O I U Y यसरी नै डबल। तलको बटम कीमा पनि त्यस्तै गरी Z X C V B स्पेस स्ल्यास फुल स्टप कमा M N यसरी नै टाइप गर्न सकिन्छ। अब हामीले टाइप गरेर जहिले पनि हाम्रो औँला चाहिँ होम कीमा हुनुपर्छ। कहिले पनि माथि जाने, यता जाने, तल झर्ने गर्नु भएन। जहिले पनि होम कीमा राख्ने। टाइप गरिसके पछाडि हामीले आफ्नो औँलालाई माथि लगाइसकेपछि फेरि तल ल्याउनु पर्ने हुन्छ। जस्तै Q W E R T र J X C V अथवा B जुन थिच्छौँ थिचेपछि आफ्नो जुन औँला हो सुरुको अवस्थामा आइसक्नु पर्ने हुन्छ। अब यसपछि म कुनै वर्ड राख्न सिकाउँछु। वर्ड टाइप गरेर कसरी गरिन्छ त भन्दा जस्तै दे वेयर प्लेइङ फुटबल यसरी टाइप गर्न सकिन्छ। आजको लेसनमा हामी यति नै सिक्छौँ।